हामीले टाइम फ्रेम सहित 28 महिनाभित्रमा देशभरि नै 65 लाख टेलिफोन वितरण गर्ने तयारीका साथ सूचनाहरू प्रकाशन गरेर विज्ञापन खोलिसकेका छौँ। र त्यो विज्ञापन खोल्ने क्रममा पनि हामी दरखास्तहरू खोलिसकेका छौँ, प्रस्तावहरू, र अब मूल्याङ्कन समिति गठन भएको छ र त्यसले 3 हप्ताभित्रमा मूल्याङ्कन सक्नुपर्छ भनेर हामीले टाइमलाइन दिएका छौँ। हामीले इस स्टेजको टाइमलाइन, प्रत्येक स्टेजको टाइमलाइन दिएर कमसेकम 6 महिनाभित्रमा त टेन्डर गरेको मितिले 6 महिनाभित्रमा ठेक्का अवार्ड हुनुपर्छ, त्यस पछाडिको 9 महिनाभित्रमा टेस्ट रन भएर लाइन वितरण हुनुपर्छ भन्ने क्यालेन्डर सहित उहाँहरूलाई हामीले आफ्नो मतलब चाहिँ कामको जिम्मेवारी दिएका छौँ। र त्यो चरण अन्तर्गत अहिले अब मूल्याङ्कनको प्रक्रियामा हामी प्रवेश गरेका छौँ। अब यो मूल्याङ्कनको प्रक्रिया 3 हप्ताको समय भनेका छौँ हामीले क्यालेन्डरमा मेन्सन गरेको, र त्यसपछिको 2 हप्ताभित्र टेन्डर स्वीकृत हुनुपर्ने र त्यसपछिको 2 हप्ताभित्र अवार्ड हुनुपर्ने भनेको अब 7 हप्ताभित्रमा चाहिँ मोटामोटी उहाँहरूले चाहिँ यसलाई टुङ्ग्याउनुपर्छ र अर्डर जानुपर्छ र त्यसको 9 महिनापछि सेवा चाहिँ सुरु हुनुपर्छ। त्यो 9 महिनाभित्र सबै काम सकिनुपर्छ भन्ने हिसाबले अबको 9-11 महिनाभित्रमा चाहिँ हामी पहिलो फेजको काम सक्छौँ र त्यसको 28 महिनाभित्र देशभरि नै हामी अगाडि जान सक्छौँ। त्यस हिसाबले हामीले कम्पनीको खोजी सेवालाई विस्तारको लागि अगाडि बढाइसकेका छौँ। व्यावसायिक आय बढेन भन्नुभएको छ, त्यो केही हदसम्म ठिक पनि छ, यसमा हाम्रो ध्यान पनि गएको छ। हामीले पनि भनेका छौँ सञ्चालक समितिमा हामीले छलफल गर्दाखेरि व्यवस्थापनलाई पनि भनेका थिएँ मैले, तपाईँहरूको चाहिँ बेन्चमार्क के हो, गुणस्तरको पनि के हो, सर्भिसको पनि के हो, त्यो मलाई चाहिन्छ। इन्टरनेसनल टेलिकम युनियनले भनेको मापदण्ड एउटा होला, त्यो मापदण्डभन्दा त हामी माथि छौँ, तर त्यो मापदण्डका साथसाथै नेपाल टेलिकमको आन्तरिक मापदण्डहरू हुन्छ, तपाईँहरू डिफाइन गर्नुहोस् भनेर हामीले सञ्चालक समितिबाट निर्णय गरेर पनि भनेका छौँ। त्यो मापदण्डभन्दा तल हुनु हुँदैन, तर हरेक वर्ष त्यो मापदण्ड मिट गरिसकेको मापदण्ड मेन्टेन हुनुपर्छ, त्योभन्दा टपमै तपाईँ जानुपर्छ, तल झर्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। त्यस कारणले त्यो मापदण्डहरूमा सेवाको गुणस्तरताको कुरा पनि आउँछ, सेवामा ड्रप आउट रेसियो पनि आउँछ, ती कुराहरू थुप्रै कुराहरू छन्, त्यो कुराहरूलाई हामीले चाहिँ प्रष्ट रूपमा भनेका छौँ र त्यो हामी भोलिका दिनमा त्यसलाई पनि हेर्छौँ।